हामी चाहिँ यति बेला पछिल्लो समय चाहिँ एकदम उजेली नामकले चाहिँ उहाँ एकदमै चर्चामा हुनुहुन्छ अहिले हाम्रो चर्चित दी उजेली दीको घरमा चाहिँ हामी होम भिजिट गर्न आइपुगेका छौँ। अहिले त धेरैले चिन्नुहुन्छ उजेली, तर अहिले धेरैले चिनिने भनेको उजेलीको बाहुनको हिसाबले चिनिन्छ। आमाले भनेको मैले भने सबै कुरा मान्नुपर्छ, मेरो खुट्टा रोक छिटो रोक छिटो नै मान्दिनँ, मैले भने मान्नै पर्छ, मान्दिनँ भनेपछि मान्दिनँ मान्दिनँ मान्नै पर्छ मान्नै पर्छ मान्नै पर्छ मान्दिनँ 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 ए आमा मैले भने मान्दिनँ रे। उजेलीमा चाहिँ होइन अब बिहा गर्नुपर्ने सिन छ होइन, त्यसमा चाहिँ अब बिहा गर्दाखेरि सिउँदोमा सिन्दुर हाल्नुपर्छ, अब एउटा केटाले एउटा केटीलाई सिन्दुर हाल्दाखेरि चाहिँ साँच्ची नै बिहा गर्नुपर्छ घरमै लानुपर्छ अरे भन्ने यसोको एउटा त्यो बेलामा त्यो समाजमा भनौँ न होइन त्यो एउटा थियो कि। बिहामा डोलीमा बसेपछि म दुला हो भन्ने त थाहा थियो होइन, अब उनी अब दुलै हो भने त थाहा होला होइन, तै पनि अब त्यो त्यो अवस्थाको लेभलको सोचाइमा चाहिँ हामीले नाटक गरे भन्ने चाहिँ फिल थियो हामीलाई, यो नाटक हो यो साँच्चीकै होइन भन्ने चाहिँ थियो। कहाँ नानी स्कुल जानु लाने? हिजो अस्ति किन नगाने? बिहे भएर नगएको नि। तिमी कति क्लासमा पढ्ने? चार क्लास पढ्ने। किन सोध्या तिमीले? पर्ख पर्ख मायालु म पनि त आउँला, रेलको झ्याल समाएर सँगै भागमला। विशाल चौतारी टिभी सब्स्क्राइब गरिदिनु होला। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com। नमस्कार दर्शकबिन, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। हामी चाहिँ यति बेला पछिल्लो समय चाहिँ एकदम उजेली नामकले चाहिँ उहाँ एकदमै चर्चामा हुनुहुन्छ अहिले हाम्रो चर्चित दी उजेली दीको घरमा चाहिँ हामी होम भिजिट गर्न आइपुगेका छौँ, र यति बेला उहाँ चाहिँ बाहिरबाट चाहिँ यहाँहरूसँग यहाँहरू समक्ष चाहिँ उहाँ घरबाट निस्किनु भएको छ, र उहाँको होम चाहिँ देखिसक्नु भएको छ, हामीले यहाँहरूलाई देखाइरहेको रहेका छौँ। उहाँको होम यही छ, र हामी चाहिँ यति बेला उहाँको निवासमा उहाँसँग केही विशेष कुराकानी गर्ने जमर्कोका साथ आइपुगेका छौँ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको लोकेसन चाहिँ यहाँहरूले देख्नु भएको छ, पछाडि एकदम हरियाली छ, यति रमाइलो हामी सुन्दर वातावरणको यो माहौलमा यहाँ यति बेला आइपुगेका छौँ, र केही दिनदेखि नै जम्मा 27-28 वर्ष पछि चाहिँ उहाँ हाम्रो उजेली दिदी एकदमै भाइरल हुनुभएको छ, अहिले एकदम चर्चा कमाइराख्नु भएको छ, र यति बेला हामी उहाँको निवासमा आइपुगेका छौँ, र उहाँसँग त्यो बेलादेखिको कुराहरू जोडिएर कुराकानी गर्न यति बेला उहाँको निवासमा आइपुगेका छौँ, र उहाँ चाहिँ आफ्नै तरिकाले उता व्यस्त हुँदै हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु, र उहाँसँगै हुनुहुन्छ पहिलाको यो जुन थियो सिरियल उहाँहरूले सँगै गर्नुभएको छ, र यति बेला साथमा दुवैजना हुनुहुन्छ, म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो, नमस्ते दुवैजनालाई, विशाल चौतारीमा स्वागत छ। नमस्कार। ओके, फर्स्ट अफ अल चाहिँ हाम्रो तपाईँहरू आफ्नो नामभन्दा पनि अहिले जुन यो पात्रको नामले चाहिँ बढी चर्चामा हुनुहुन्छ होइन, आफ्नै नाम भन्नुपर्दा चाहिँ दर्शकले के भन्नुहुन्छ? नमस्कार, मेरो नाम वृन्दा अधिकारी, अहिले त धेरैले चिन्नुहुन्छ उजेली, ब्राकेटमा चाहिँ उजेली भन्न चाहन्छु। यो 27-28 वर्ष अगाडिदेखि नै चिन्नु भएको नाम? हजुर हजुर हजुर। नमस्ते, मेरो नाम शशि लम्साल, र यो टेलिसिरियलमा चाहिँ मेरो नाम चाहिँ गोरे हो, तर अहिले धेरैले चिनिने भनेको उजेलीको बाहुनको हिसाबले चिनिन्छ। हजुर, अब त्यही बेलादेखिको कुरा केन्द्रित भएर कुरा गरौँ न है, के कस्तो थियो? आजभोलि एकदमै अन्तर्वार्तातिर बिजी हुनुहुन्छ, अस्तव्यस्त हुनुहुन्छ, कतिको थकान महसुस हुन्छ? अहिले आजकल चाहिँ अब नसिजीको रूपमा भनौँ न अब आइरहनु भएको छ पत्रकारहरू होइन, त्यही अनुसारले आफ्नो काम पनि अलिक थाती राखेर यसरी दिनु परिरहेछ, व्यस्त त भइरहेछ। ओके, दिनहरू अहिले तपाईँको पनि एकदमै व्यस्तताले बितिरहेछ? हजुर, थोरै व्यस्तता, त्यति धेरै त होइन, साथीहरू आउनुहुन्छ होइन, भेटघाट भइरहेछ, केही कुराहरू भन्न पाउँदा खुसी लागिरहेछ, त्यस्तो बिजी भएको छु जस्तो फिल भएको छैन। जो 27-28 वर्ष पछि कसरी भेट भयो यहाँहरूको? हाम्रो भेट सम्भवतः दर्शकहरूले नै गराइदिनु भएको हो फेरि होइन, पहिला चाहिँ मेरो यो सुरुमा हामीले जुन 28 वर्ष पहिला खेलेको थियौँ त्यो चाहिँ जसले बनाउनु भएको जुन युनिसेफद्वारा चाहिँ बनाइएको थियो होइन, त्यो फेरि उहाँहरूले अपलोड गरिदिनु भएको थियो, अनि त्यसपछि अब फेसबुकमा आयो, त्यसपछि हामी दुईजनालाई सबैले चिन्नुभयो, त्यसपछि बाहुनो कहाँ हुनुहुन्छ भनेर त्यही फेसबुकमा सबैले कमेन्ट गर्नुभयो, त्यही अनुसार चाहिँ उहाँ आउनुभयो।
अनि यस्तो छ यसमा अब जुन अब मैले पनि भनौँ न 28 वर्ष पछाडि होइन त्यो युनिसेफले जुन आफ्नो फेसबुक पेजमा राखेपछि होइन त्यहाँ त अब धेरै रेस्पोन्सहरू आउनु थाल्यो नि त पछि अब म चाहिँ भ्यालीभन्दा बाहिरै छु होइन अहिले पनि भनौँ न त्यसरी बाहिरै बसिरहेको छु अनि अब उसँग मेरो प्रत्यक्ष भेटघाट र हामीसँग एउटा जोडिने एउटा माध्यम पनि थिएन क्या फेसबुक पनि हामी थिएनौँ होइन अनि त्यो हिसाबले अब धेरैले अब उसले चाहिँ यहाँ चाहिँ अब आउनुभयो पत्रकारहरू नजिकै भएको कारणले गर्दा उहाँहरूसँग लिइरहनु भएको थियो होइन लिइसकेपछि चाहिँ मलाई अनि मेरो पनि खोजी हुन थाल्यो कि त्यसमा अनि मलाई पनि त्यहाँ अब फोनबाट कुरा हुन्थ्यो यो मेसेन्जरमा कुरा हुन्थ्यो अनि मैले चाहिँ अब आफ्नो टाइमको सेड्युल मिलाएर मैले आउनुपर्ने भएको कारणले गर्दा म चाहिँ अलिकति 15-20 दिन ढिलै आएँ भनौँ न त्यो टाइममा र कन्ट्याक्टमा चाहिँ थियौँ अनि त्यो हिसाबले अनि हामीसँगै भेट भएको सुरुमा भेट हुँदा यति वर्षपछि भेट हुँदा होइन सुरुमा देख्नु हुँदा एकअर्कालाई के कस्तो लाग्यो त्यस्तो भर्खर देखेको जस्तो फिल चाहिँ भएन हामीलाई किन भन्दाखेरि थोरै पहिला फेसबुकमा देखिरहेको थियौँ होइन त्यति धेरै पहिला त होइन दर्शकहरूले खोज्नु भएपछि हामी फेसबुकमा साथी भएको थियौँ त्यो हिसाबले त्यति धेरै वर्षपछि देखेको जस्तो चाहिँ लागेन मलाई देखिरहनु भएको जस्तो त्यस्तो फिल भयो अब त्यही बेलाको कामलाई नै जोडौँ न त्यही सिरियलले चाहिँ यहाँसम्म आज धेरै चर्चा कमाउनु भएको छ होइन त्यो बेलाको काम जोडौँ न के कसरी भएको थियो सुरु के गर्नुहुन्थ्यो त्योभन्दा पहिला चाहिँ म स्कुलमा पढ्थेँ होइन सामान्य मेरो गाउँकै स्कुलमा पढ्थेँ म स्कुलमा पढ्दाखेरि नै म सानो जस्तो कार्यक्रमहरूमा भाग लिने गरेको थिएँ अनि यताबाट जानुभएछ सरहरू उहाँले चाहिँ अब हाम्रो गाउँमा गएर हामीले यसो यसो काम गर्न लागेको होइन तपाईँहरूको स्कुलमा चाहिँ अब यस्तोमा काम गर्न सक्ने कोही हुनुहुन्छ भने भन्नुहोस् भनेर भन्दा मलाई देखाइदिनु भयो म चाहिँ पहिल्यैदेखि नै यस्तो यस्तो जुन नाटकहरू यस्तो गर्दै गरेका थिएँ अनि उहाँले चाहिँ मलाई गर्छौ भनेर सोध्नु भयो अनि हुन्छ भने त्यसरी अनुबन्धित भएँ म यसमा चाहिँ त्यो सिरियल हजुर ओके जस्तै यहाँलाई सोध्न चाहे त्यतिका लामो समयपछि आउनुभएपछि सुरुमा उहाँसँग भेट हुँदाखेरि चाहिँ कस्तो अनुभव भयो त्यो बेला त कस्तो लाग्यो त्यो बेला अब भनौँ न पहिलाको अवस्थामा जुन उजेली होइन वृन्दा अधिकारी हामीले त उजेली भनेर चिनिन्थ्यो नि त्यस बेला होइन जसरी देखिराखेको थियो त्यो फेस त्यो अनुसारको थियो हाम्रोसँग होइन पछि अब अहिले जुन अब ठुलो भइसक्यो हामी पनि ठुलो भइसक्यो होइन 81 देखाएर त अब एकदम सरप्राइजै भयो नि होइन नयाँ किसिमको रूप देखियो त्यस्तै हो ओके जस्तै अब त्यो काम गर्नुभन्दा अगाडि चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्थ्यो म अहिले पनि यो काम आफ्नो एउटा पेसा छ होइन इन्जिनियरिङ फिल्डमा छु म रोड प्रोजेक्टमा काम गरिराखेको छु र प्रयास भन्नु कन्स्ट्रक्सन फिल्डतिरै छु मैले अहिले पनि त्यस्तो गरम गरम खालको हुँदैन त्यो आफ्नो पहिलाको काम हेर्दाखेरि मन लाग्छ मैले चाहिँ खास यस्तो अब त्यो बेलामा जुन हिसाबले गरियो होइन पछि हामीसँग अब त्यही अनुसार लाइनमा आउने चाहिँ एउटा चान्स मिलेन कि हामीलाई नमिलिसकेपछि त अब आफ्नो पेसामा त लाग्नु पऱ्यो पढाइमा लाग्यौँ आफ्नो पेसामा लाग्यौँ होइन अनि अब यो अहिले आएर जुन हिसाबले चर्चा भयो नि त्यस पछाडि मात्र अब अहिले हाम्रो खोजी हुन थाल्यो नि त होइन नभए त हामी त एउटा त हामी घुम्नमै हिसाबले बसिरहेको थियौँ आफ्नो कामको हिसाबले बसिरहेको थियौँ भने यो लाइनतिर त सोचे पनि छैन थिएन कि पहिला सम्झौँ न जस्तै त्यो बेलाको पलहरू त्यो काम गरिरहँदाखेरि के कस्तो हुन्थ्यो कतिको गाह्रो हुन्थ्यो कतिको रमाइलो हुन्थ्यो हामीले धेरै जसो चाहिँ रमाइलोको साथ बितायौँ किनभने हाम्रो जुन काम गर्ने सरहरू हुनुहुन्थ्यो उहाँले एकदम प्रेसरमा काम गर्न लगाउनु भएन हामीलाई कहिले पनि होइन हामी दिनमा 3-4 घन्टा काम गर्थ्यौँ कहिले धेरै यसो रमाइलो गरिन्थ्यो ग्रुपमा होइन कहिले कता घुम्न जान्थ्यौँ कहिले कता खाना खान जान्थ्यौँ कहिले के गेमहरू खेलिन्थ्यो मैले काम गरिरहेको छु जस्तो मलाई त्यस्तो फिल भएन रमाइलो गरी बित्यो त्यो समय चाहिँ मलाई अब खास म उनीहरूको जुन एउटा उजेलीको क्याम्प भनौँ न होइन त्यो क्याम्पमा म अलिक पछि नै आएको हो क्या पछि नै आएको सायद सुटिङ भएको 15-20 दिन पछाडि नै होला म आएको होइन सुरु सुरुमा मलाई अब मेरो आफ्नो सिन नहुँदा पनि होइन म पनि त्यो टिममा चाहिँ हिँड्थेँ क्या अब हाम्रो चाहिँ एउटा जुन रसुवाको होइन बेत्रावती अनि माझगाउँ र कालिका स्थान एरियामा जुन भइरहेको थियो सुटिङ होइन अनि मेरो सुटिङ नहुँदा पनि म टिममा चाहिँ हिँडेर हुन्थेँ क्या किनभने अरूले गर्दा यसरी गर्छन् भनेर एउटा देखाउनुको लागि पनि हुनसक्छ त्यो चाहिँ सायद हुनसक्छ अहिले त्यो म बुझ्छु कि त्यो चाहिँ त्यो हुनसक्छ त्यो अब हामी टिममा हिँड्दाखेरि रमाइलो फिल हुन्थ्यो हामी अब बच्चा बच्चा त हो होइन अब ठाउँमा घुम्न पाउँदाखेरि हेर्न पाउँदाखेरि त रमाइलो हुन्थ्यो जस्तै अहिले सम्झिनु पर्दा चाहिँ के कुरा हुन्थ्यो त्यो बेला के खेल्नुहुन्थ्यो होइन त्यो हुन्छ नि अहिले सम्झिँदाखेरि चाहिँ एकदम यादगार पल चाहिँ के थियो खेल्ने अब बस्ने भन्ने कुराहरू अब
त्यही त हो नि हाँसी मजाक रमाइलो गर्ने हामी त बच्चै थियौँ भनौँ न बच्चै थियौँ होइन. अब उहाँ हाम्रो डाइरेक्टर सरको टिम जुन हुन्थ्यो नि हाम्रो जुन उजेलीको टिमहरू उहाँले चाहिँ रमाइलो गफ गर्नुहुन्थ्यो होइन हामीलाई अब जिस्काउने हुन्छ नि त्यही हिसाबको. म चाहिँ यसकोमा भनौँ न पहिला अब 15-20 दिन सुटिङ भइसके पछाडि मभन्दा अगाडि एकजना साथी भनौँ न उहाँ सेलेक्सन हुनुभएको थियो कि सेलेक्सनमा होइन. अनि पछि एउटा के भयो भन्दा अब यो उजेलीमा चाहिँ होइन अब बिहा गर्नुपर्ने सिन छ होइन. त्यसमा चाहिँ अब बिहा गर्दाखेरि सिउँदोमा सिन्दुर हाल्नुपर्छ. अब एउटा केटाले एउटा केटीलाई सिन्दुर हाल्दाखेरि चाहिँ साँच्ची नै बिहा गर्नुपर्छ घरमै लानुपर्छ अरे भन्ने यसो एउटा त्यो बेलामा त्यो समाजमा भनौँ न होइन त्यो एउटा थियो क्या त्यहाँ एउटा भयो भनौँ न. अब नबुझेकै भन्छु म यसलाई होइन. त्यो भइसके पछाडि त्यो केटा भनौँ न अब साथी चाहिँ बिहाकै भयो क्या अब लानुपर्छ भन्ने अवस्था भइसकेपछि होइन. त्यो भएपछि अनि त्यसपछि खोजी भइरहेको थियो. अनि त्यो बेला अब मेरो बुवा चाहिँ अब स्कुल व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो र एउटा समाजसेवी पनि हुने होइन. अब सबै बुझेको हुनुहुन्थ्यो उहाँ होइन त्यही हिसाबले. अनि अब स्कुलमा म अब अलिकति त्यही अनुसारको एक्टिभ भनौँ न भएको भएर अनि मलाई चाहिँ त्यहाँ सेलेक्सन भएको थियो. हजुर ओके. जस्तै त्यो बेलाको जस्तो एनर्जी त नआउला अहिले होइन. त्यो एउटा डायलग भनौँ न दर्शकहरूको लागि एउटा रमाइलोको लागि कुन चाहिँ डायलग याद छ तपाईँ? अब हामीले सधैँ नै भन्ने गरे उहाँको र मेरो डाइलग दर्शकहरूले मन पराइदिनु भएको एउटा डाइलग छ. हामी चाहिँ जुन म बिहा गरेर गएपछि उहाँको घरमा जान्छु होइन. उहाँ चाहिँ घरको मेरै छेउबाट स्कुल जान थाल्नु भएको हुन्छ है. अनि म चाहिँ उहाँको छेउमा गएर कहाँ लाने स्कुल जान लाने हिजो अस्ति किन नगाने बिहे भएर नगएको नि तिमी कति क्लासमा पढ्ने 4 क्लास पढ्ने किन सोध्या तिमीले त्यति राम्रो चाहिँ होइन. अब हामी किनभने धेरै पछि गरेको होइन त्यो बेलाको जुन रियल सिचुएसन थियो जुन इनर्जी थियो होइन सबै कुरा मिलेको थियो. अघि अब जस्तै हजुरको पनि एउटा डायलग होइन. अब अघि जुन हामीले जुन गऱ्यौँ नि होइन त्यो अनुसारको पछाडि चाहिँ एउटा अब मेरो भाउजू बहिनीले चाहिँ होइन अब त्यस्तो भन्नुहुन्न भन्ने हिसाबको चाहिँ सम्झाउँछ उसलाई होइन. सम्झाउँदाखेरि चाहिँ मैले चाहिँ त्यो अनुसारले भन्छु कि आमाले भनेको मैले भने सबै कुरा मान्नुपर्छ. मेरो खुट्टा रोक छिटो डोक छिटो डोक नै मान्दिनँ मैले भने मान्नै पर्छ. मान्दिनँ भनेपछि मान्दिनँ मान्दिनँ मान्नै पर्छ मान्नै पर्छ मान्नै पर्छ मान्दिनँ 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 ए आमा मैले भने मान्दिनँ रे. जस्तै यो एउटा हस्बेन्ड वाइफ भनेर त्यो बेला नै काम गरिरहनु हुँदा चाहिँ होइन. अब हुन त बच्चा नै हुन्छ त्यो बेला थाहा हुँदैन. जस रियलमै हामी हस्बेन्ड वाइफ भन्ने चाहिँ कतिको फिल हुन्थ्यो त्यति फिल गर्ने बेला भएको थिएन होइन. म सानै थिएँ त्यस्तो मैले त्यो के काम गरिरहेको छु भन्ने कुरा त्यति धेरै अहिले याद छैन भने त्यो बेला हस्बेन्ड वाइफ भन्ने कुरा त्यस्तो फिलै भएन. किनभने उहाँ मेरो दाई हुनुहुन्छ मेरो दाई भन्थेँ म त्यतिखेर पनि त्यस्तो हस्बेन्ड वाइफ भन्ने त्यस्तो फिल आएन मलाई आएन. त्यो अब हामी बच्चा बेलामा गरेको कुराहरू होइन त्यो चाहिँ हामीले एउटा नाटक गरेका थियौँ होइन त्यही नै हो क्या. त्यसपछि हामीले जुन सिनहरू गर भन्दाखेरि जुन हामीले गऱ्यौँ होइन त्यसको इम्प्याक्ट के हो त्यसको जुन कथा के थियो भन्ने कुरा हामीले त थाहा नै थिएन नि त्यो बेला. भन्छ अब हस्बेन्ड हो कि अब यो बिहामा डोलीमा बसेपछि म दुला हो भन्ने त थाहा थियो होइन. अब उनी अब दुलै हो भने त थाहा होला होइन. तैपनि अब त्यो त्यो अवस्थाको लेभलको सोचाइमा चाहिँ हामीले नाटक गरे भन्ने चाहिँ फिल थियो हामीलाई. यो नाटक हो यो साँच्चीकै होइन भन्ने चाहिँ थियो. अब तर त्यही उहाँ हस्बेन्ड बनेको अनि म बेहुली बनेको अनि भित्रदेखि सोच्ने त्यस्तो चाहिँ सोचिएन. सुरुमा त्यही अब जस्तो गाउँघरमा गरिन्छ नि कामहरू त्यसै कामहरू जस्तो आमा चाहिँ मेला जानुभएको हुन्छ मकै पुऱ्याउन जाने भाइलाई च्यापेर त्यस्तै केही सिन थियो सुरुको सिन. मेरो चाहिँ अब फिल्ममा इन्ट्री नै भएको भनेको नि अब डोलीमै चढेर चस्मा लगाएर कालो चस्मा लगाएर होइन डोलीमा चढेर हो. अनि अरू भनेको खास मेरो सिन चाहिँ अलिकति रमाइलो पाराको छ किनभने धेरैलाई आकर्षित गर्ने टाइपको छ क्या. किनभने कति दुःख भोगेर आएको भने उल्टो सिनहरू गरिसकेपछि लास्टमा मेरो चाहिँ थोरै सिन छ कि मेरो धेरै सिन पनि छैन. त्यो उसकै अब पात्रलाई जुन वरिपरि घुमे अनुसारको मेरो सिन हो होइन. अनि दुई चारवटा सिनहरू छ मैले चाहिँ त्यही डोली चढेको सिनहरू चाहिँ याद छ मलाई. जस्तै अब त्यो काम सकिसकेपछि चाहिँ एकअर्कालाई कतिको मिस गर्नुहुन्थ्यो यहाँले? मिस भनेको त्यति टाइममा हामीले गरिसकेपछि अब हुन त अब उसँग मेरो पहिला भेटघाट पनि खासै भएको थिएन पहिला होइन. अब एकै ठाउँ एकै एरिया भए पनि अब गाउँ अलग्गै थियो स्कुल अलग्गै थियो एउटै स्कुल भएको पनि भेट हुन्थ्यो होला होइन. अनि त्यो कारणले गर्दाखेरि खासै त्यति भेटघाट चाहिँ हुन्थेन. त्यही अब आफ्नो पढाइमा व्यस्तमा लाग्यो र ऊ पनि फेरि अब त्यहाँ छोडेर अब काठमाडौँतिर आएर पढ्यो होइन. त्यसले गर्दा
त्यस्तो यहाँले त मिस गर्नुहुन्थ्यो होला नि पक्कै पनि यति यो समयमा चाहिँ काम गरेका थियौँ भनेर कहिले पछि हेर्दाखेरि किनभने त्यही टेलिचलचित्र मैले कहिलेकाहीँ युट्युबमा हेर्थेँ त्यति धेरै क्लियर चाहिँ थिएन होइन मैले हेर्थेँ अनि त्यतिखेर यो दाई कहाँ हुनुहुन्छ होला भनेर याद चाहिँ हुन्थ्यो मलाई त्यही अब हेर्दाखेरि चाहिँ हाम्रो अब त्यो बेला पछि नहेरेसम्म त हामी थाहा हुँदैन होइन जब जब हामी हेर्न थाल्यौँ नि त्यस पछाडि मात्र हामीले अलिकति जस्तै त्यो पछिको बिच समयमा अब यहाँको चाहिँ बिहे भयो बिस्तारै बाबु पनि भयो होइन कति वर्षमा बिहे भयो मेरो थोरै ढिला विवाह भएको हो भर्खर 3 वर्ष रनिङ भएर 4 वर्ष लाग्यो होइन अहिले एउटा सानो बाबु छ त्यो पछि बिचको ग्यापिङमा बिहेभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो म आफ्नै कार्यक्षेत्रमा बिजी थिएँ म पेसाले नर्स हो होइन म हस्पिटलमा काम गर्थेँ अहिले चाहिँ म काम गर्दिनँ किन भन्दा मेरो सानो बाबु छ उसलाई समय दिनुपर्ने भएर चाहिँ म अहिले बाबुसँगै छु यहाँको हस्बेन्ड छ मेरो हस्बेन्ड बाहिर हुनुहुन्छ दुबईमा हुनुहुन्छ के भन्नुहुन्छ त अहिले यहाँको अन्तर्वार्ताहरू हेर्नुहुन्छ होला कल गर्नुहुन्छ होला उहाँलाई धेरै मिस गरिरहेको छु मैले होइन सायद अहिले उहाँ मसँग हुनुभएको भए म भन्दा पनि धेरै खुसी उहाँ हुनुहुन्थ्यो होला सायद आउनुहुन्छ उहाँ म छिट्टै आउँछु भनेर भन्नुभएको छ मिस गरिरहेको छु उहाँलाई राम्रो छ भन्नुहुन्छ राम्रो छ राम्रै गर्दै जाऊ कुनै मिस्टेक भएको कामहरू जस्तो इन्टरभ्यूहरू दिन्छु यस्तो भयो भनेर थोरै सच्चाऊ भन्नुहुन्छ जस्तै भर्खरै मात्र यहाँको म्युजिक भिडियो पनि बजारमा नयाँ म्युजिक भिडियो पनि अब गर्नुभयो यो नयाँ काम पनि भयो होइन पहिला र अहिले त धेरै फरक भयो कस्तो थियो त्यो म्युजिक भिडियो गर्दाको अनुभव एकदम रमाइलो लाग्यो मलाई थोरै टेक्नोलोजी चेन्ज हो होइन हामीले गर्दाखेरि सायद अब त्यस्तो क्यामेरा थिएन होला अहिले काम गर्न जति टेक्नोलोजी चेन्ज भयो त्यति नै सजिलो हुन्छ होइन मलाई चाहिँ त्यस्तो फिल भएन किनभने मैले त्यतिखेर नै त्यही क्यामेराकै उ गरे फेस गरेँ हो अहिले पनि जुन काम गर्ने टिम एकदम सजिलो हुनुहुन्थ्यो होइन हामीले एक दिन लगाएर गऱ्यौँ उहाँहरू हेल्पफुल हुनुहुन्थ्यो त्यही भएर मलाई त्यति धेरै गाह्रो भएन त्यस्तो अनौठो फिल भएन म्युजिक भिडियो चाहिँ अब कतिको फरक छ त्यसले चाहिँ के गर्छ के दिन्छ जस्तो लाग्छ त्यो म्युजिक भिडियो चाहिँ मेरै जीवनसँग रिलेटेड छ मेल खान्छ किन भन्दाखेरि जुन उजेली टेलिचलचित्रमा देखाइएको थियो पहिला होइन एउटा नारीको कथालाई वेदनालाई पोखेको छ होइन एउटा सानी नारी अर्काको घरमा गएपछि के काम गर्नुपर्छ उसले भनेर त्यही नारीको कुरालाई नै व्यक्त गरिएको छ जस्तै यहाँको जुन यो टेलिचलचित्रमा गर्नुभएको छ नि रियल लाइफमा चाहिँ के गर्नु पर्यो बिहेपछि अब हस्बेन्डको घरमा जानुभएपछि हामी नारी भएको हिसाबले कामहरू त सबै नै गर्नुपर्छ होइन एज अ हाउस वाइफ होइन त्यतिखेर म जब पनि गर्थेँ अब जबमा नि टाइम दिनु पर्यो सबै काम गर्छु घरको काम सबै गर्छु गर्छु हजुर जस्तै अब त्योभन्दा पछिको समयमा चाहिँ यहाँ चाहिँ के गर्नुभयो कता हराउनु भयो जस्तै रियल लाइफमा पनि बाँधिनु भयो कि छैन अहिलेसम्म बाँधिसकेको छु अब 28 वर्ष अगाडि होइन म 12 वर्षको उमेर थिएँ त्यति बेला भन्छ अब अहिले त 40 वर्ष भइसकेको छ भने नबानी त कुरै भएन होइन त्यसमा अब त्यहाँ त्यस पछाडि अब पढाइतिर नै कन्टिन्यू गरियो अनि इन्जिनियरिङ फिल्डतिर मैले माथि उच्च शिक्षा त्यसरी हासिल गरेँ होइन अनि कामको सिलसिलामा अब देश विदेश चारियो भनौँ न के भन्नुहुन्छ त अहिले हजुरको होइन खुसी छ अब अहिले त्यति बेलामा मैले भनौँ न अब उजेली भनेको यस्तो हो भनेर भन्दाखेरि खासै त्यति इन्ट्रेस्ट चाहिँ अब दिन्थेन कि किनभने पहिला त एउटा मसँग थियो कपी होइन मैले देखाउँथेँ अनि अब ए अँ गर्नुभएको रहेछ भन्ने अवस्था हुन्थ्यो होइन तर अहिले आएर चाहिँ जुन यति चर्चामा आयो नि होइन सबैले अब जुन अहिले फ्यान फलोवर्सहरू धेरै हुनुहुन्छ अनि कमेन्टहरू जुन मैले पनि देखाउँछु कि बेलामा हेर्छु होइन त्यसले गर्दाखेरि चाहिँ अनि अब यस्तो पो रहेछ भन्ने हिसाबको महत्त्व अहिले मैले बुझेँ भन्ने हिसाबको अनि खुसी छ अहिले हजुर जस्तै फेरि पनि यस्तैसँगै काम गर्ने कुनै अफरहरू आएको छ कि छैन फेरि कुराहरू हुँदैछ होइन यस्तै खालको भनेर चाहिँ भन्नुभएको छैन कुराहरू हुँदैछ सम्भवतः हामी फेरि आउने सम्भावना धेरै छ त्यति मात्रै भन्नु हजुर देख्न सकिन्छ होइन देख्न पनि सकिन्छ अब मैले पनि त्यही सोचिरहेको छु होइन अब कामलाई पनि ध्यानमा दिएर होइन टाइम मिल्छ र आफ्नो अब सुहाउँदो भन्नु आफू अनुसारको सुहाउँदो भयो भने गर्न सकिन्छ जस्तै आफै हामी आफै पनि यो हिसाबले चाहिँ यो किसिमले चाहिँ आउँछौँ है भन्ने त्यस्तो कुनै नयाँ सोच्नु भएको छ यहाँले छैन त्यो चाहिँ सोचेको छैन जस अफर आए अनुसार चाहिँ दुवैजनालाई हामीले फेरि देख्न सकिन्छ ओके गीत पनि गाउनुहुन्छ छैन
ओके आज लाइभ एउटा गीत सुनौँ न, त्यो बेला कुन चाहिँ गीत चलाएको थियो होइन, यहाँहरूको फेभरेट कुन थियो गीत, त्यो गीत आज यहाँहरूको दर्शकको लागि छोटो लगाउनु। मैले यही गीत भनेर अब खासै सोचेको छैन, मलाई अहिले लास्टमा आएर मनपर्ने चाहिँ यो पर्ख पर्ख मायालु म पनि त आउँला रेलको झ्याल समाएर सँगै भागमला भन्ने गीत चाहिँ मनपर्छ मलाई। किनभने म गायक होइन, सबै कुरा चाहिँ टिप्न पनि सक्दिनँ। जस्तै अब नयाँ अरू के छ प्लानिङ, अब दर्शकलाई थाहा नभएको अहिले प्लानिङहरू चाहिँ फिक्स भइसकेको छैन, कुरा हुँदैछ होइन, दर्शकहरूको जुन चाहना छ होइन त्यस्तै टेलि चलचित्रमा आइदिनु होला भनेर, त्यो छिट्टै नै पुरा चाहिँ हुन्छ होइन, कुरा भइरहेछ, त्यो फाइनल भएको छैन। मेरो पनि अब आफ्नै कार्यलाई चाहिँ निरन्तरता दिइरहेको छु होइन, अब खास त सोचाइ त्यही पनि हो, अब अहिले आएर भनौँ न जुन यसरी चर्चामा आइयो होइन, त्यसले गर्दाखेरि चाहिँ अब अलिकति कुराकानी चाहिँ भइरहेछ अनि काम गर्नको लागि भनेर, अब त्यही अनुसार त्यो म आउनु पनि सक्छु। अब दर्शकलाई छोटो मिठो के छ यहाँ, यति धेरै माया गरिदिनु भएको छ होइन, यस्तै माया गर्दै जानु होला, तपाईँहरूको मायाले नै हो हामी थोरै अगाडि बढ्ने। मेरो भर्खरै एउटा म्युजिक भिडियो बजारमा आइसकेको छ होइन, त्यसमा कति कमी कमजोरीहरू छन् प्लिज मलाई कमेन्ट गरिदिनु होला होइन, म आउने प्रोजेक्टहरूमा चाहिँ त्यसलाई एकदम सुधार्ने कोसिस गर्छु। धेरै खुसी लाग्यो, उसको जुन एक्टिङ हेरेँ मैले होइन, जुन पहिलाकै उसकै अब उजेलीकै कहानीमा आधारित बनाएको रहेछ, राम्रो गरेको छ त्यो। तपाईँहरूले जुन माया गरिदिनु भयो होइन, त्यसले गर्दा हामी यसरी अगाडि आउन पायौँ। अब यसलाई चाहिँ अझ म एउटा के भन्न चाहन्छु भने, हामीलाई यो अवस्थामा ल्याउनु हुने जुन हाम्रो युनिसेफको टिम हुनुहुन्थ्यो होइन, अब ड्राइभर साहबहरू अहिले आफ्नो कता कता काममा व्यस्त हुनुहुन्छ होला होइन, उहाँले त्यति चाहिँ हामीले यसरी नसिकाइदिनु भएको भए, एक्टिङमा जुन जसरी खारिदिनु भयो नि, त्यसले गर्दा उहाँहरू चाहिँ एकदम धन्यवादको पात्र हुनुहुन्छ। दर्शकसँगै अब सँगै हामी पनि कामना गर्छौँ, सँगै चाँडै देख्न पाइयोस् यहाँहरूलाई फेरि पनि, र अमूल्य समय दिनुभयो यहाँहरूको पल्सबाट होस्। थ्याङ्क यू सो मच यहाँहरूलाई, आशा गर्नु धन्यवाद। विशाल चौतारी टिभी सब्सक्राइब गरिदिनु होला। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी .com।